नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी टु वर्ड्स वर्बको पार्ट 17 मा छौँ है त। यो चाहिँ 70th पार्ट हो। ल ठिकै छ, अहिलेसम्म हामीले धेरै कुरा गऱ्यौँ। त्यो अगाडिको भिडियो तपाईँहरूले हेर्नुहोला है त। मैले सुरु गरेँ यो भिडियो। ल 1 मा गरौँ। टेक अपार्ट। टेक अपार्ट। अब टेक अपार्ट भनेको के हो? पूजा अलग गर्नु है ल, अथवा टुक्रा टुक्रा बनाउनु, कुनै यन्त्र खोल्नु है। ल मैले लेखेँ पूजा अलग गर्नु, पूर्जा अलग गर्नु, अथवा कुनै यन्त्र खोल्नु, कुनै यन्त्र गर्नु, कुनै यन्त्र खोल्नु, खोल्नु है। ल यसको ठ्याक्कै हेरौँ। यसको एउटा इक्जाम्पल, क्यान यु टेक अपार्ट अ वाच? क्यान यु टेक अपार्ट अ वाच? हो, यो भनेको के हो? तिमी घडी खोल्न सक्छौ, अथवा तिमी घडीको पुर्जा अलग गर्न सक्छौ भनेको है। सिम्पल छ। टेक अपार्ट, पुर्जा अलग गर्नु, टुक्रा टुक्रा बनाउनु, कुनै यन्त्र खोल्नु। क्यान यु टेक अपार्ट अ वाच? तिमी घडीको पुर्जा अलग गर्न सक्छौ, तिमी घडी खोल्न सक्छौ भनेर भनेको है त। भित्रको कुराहरू खोल्नु। यस्तै गरी टेक डाउन। टेक डाउन। अब टेक डाउन भनेको के हो भन्दाखेरि लेख्नु है। टेक डाउन मात्रैको मिनिङ त फेरि अर्कै आउँछ होइन। टेक डाउन भनेको तल लग्नु जस्तो कुरा हो होइन, तर एक्चुअल मिनिङ के हो? लेख्नु हुन्छ है। अब कसरी हुन्छ त हेरौँ। टेक डाउन केयरफुल्ली वाट एभर आई से। टेक डाउन केयरफुल्ली वाट एभर आई से। वाट एभर आई से, मैले जे भन्छु त्यो राम्रोसँग टिप, त्यो राम्रोसँग लेख। फेरि एकचोटि हेरौँ। टेक डाउन लेख्नु, टेक डाउन केयरफुल्ली वाट एभर आई से, मैले जे भन्छु त्यो लेख्नु, त्यो लेख। त्यसपछि टेक फर। टेक फर भनेको के हो? ल टेक फर भनेको सम्झिनु है। सम्झिनु अथवा ख्याल गर्नु है, अथवा लग्नु भनेको हो है। ल के हो? सम्झिनु, लग्नु अथवा ख्याल गर्नु पनि भन्छ है त टेक फरलाई। अब टेक फर, आई टुक हिम फर अ डक्टर। आई टुक हिम फर अ डक्टर। आई टुक हिम फर अ डक्टर, मैले यहाँ लैजानु भनेर पनि लेखेँ। अब यो कन्डिसनमा त के हुन्छ? अब सम्झिनुको त कुरा आउँदैन होइन। हो, त्यही भएर टुक हिम भनेको के हो? लैजानु है। ल टुक फर भनेको लैजानु। अब कसरी भयो? आई टुक हिम फर अ डक्टर, मैले उसलाई डक्टरकोमा लगेँ है। ल सिम्पल छ। ल 4 मा हेरौँ। टेक इन। अब टेक इनको चाहिँ अलिकति अप्ठ्यारो छैन, ट्रिकी जस्तो छ। टेक इन भनेको के हो? धोका दिनु अथवा धोका खानु भनेको है। ल धोका दिनु अथवा धोका खानु जस्तै यसको पनि इक्जाम्पल हेरौँ अनि थाहा भइहाल्छ। ही ट्राइड टु प्ले अ ट्रिक अन मी बट आई कुडन्ट बी टेकन इन। ही ट्राइड टु प्ले अ ट्रिक on me but I couldn't be taken in। हेर्नुहोस्, टेकन इन, उसले मसँग चलाकी गर्न खोज्यो। ही ट्राइड टु प्ले अ ट्रिक अन मी बट आई कुडन्ट बी टेकन, तर मैले धोका खाइनँ, तर म धोका खान्न। ल ही ट्राइड टु प्ले अ ट्रिक अन मी बट आई कुडन्ट बी टेकन इन, म चाहिँ त्यस्तो झुक्किनँ, म चाहिँ धोका खान्न भनेको हो है त। ल सिम्पल छ। टेक इन धोका दिनु अथवा धोका खानु। ही ट्राइड टु प्ले अ ट्रिक अन मी बट आई कुडन्ट बी टेकन इन। 5 टेक अफ। टेक अफ भनेको अब एउटा भनेको प्लेन उड्नु, अर्को भनेको कपडा खोल्नु हुन्छ है। ल जस्तै फर्स्टमा कपडा खोल्नुको गरौँ। कपडा खोल्नु अनि अथवा प्लेन टेक अफ गर्ने भनेर हामीले सुनिरहेका हुन्छौँ नि त। हो, अर्को भनेको प्लेन उड्नु। ल जस्तै यसको इक्जाम्पल, he took off his coat। he took off his coat, उसले आफ्नो कोट खोल्यो, उसले आफ्नो कोट फुकाल्यो। यस्तै गरी उड्नु। we watch the plane take off। we watch the plane take off, हामीले
हामीले हवाईजहाज उडेको हेर्यौं टेक अफ ल वी वाच द प्लेन टेक अफ ल बुझ्नुभयो ही टुक अफ हिज कोट उसले कपडा खोल्यो हैन उसले कोट खोल्यो त्यस्तै गरी वी वाच द प्लेन टेक अफ हामीले प्लेन उडेको हेर्यौं ल यस्तै गरी 6 मा लेखौं टेक अन भनेको के हो नोकरीमा राख्नु टेक अन भनेको नोकरीमा राख्नु टेक अन नोकरीमा राख्नु जस्तै यसको टेक अन दे आर टेकिङ अन मेनी न्यू वर्कर्स एट द फ्याक्ट्री दे आर टेकिङ अन many new workers at the factory they are taking on many new workers at the factory take on भनेको नोकरीमा राख्नु उनीहरूले धेरै नयाँ कामदारहरूलाई फ्याक्ट्रीमा राख्दैछन् ल फेरि हेर्नुस् दे आर टेकिङ अन मेनी न्यू वर्कर्स एट द फ्याक्ट्री उनीहरूले धेरै नयाँ कामदारहरूलाई फ्याक्ट्रीमा राख्दैछन् फ्याक्ट्रीमा नोकरीमा राख्दैछन् भनेको टेक अन नोकरीमा राख्नु यस्तै गरी 7 मा हेरौं टेक ओभर भनेको एउटा भनेको जिम्मेवारी लिनु जिम्मेवारी सम्हाल्नु हुन्छ है अनि अर्को भनेको के हो हडप्नु अथवा कब्जा गर्नु बल लगाएर हैन बलपूर्वक कब्जा गर्नु फर्स्टमा त जिम्मेवारी अथवा जिम्मेदारी लिनु अथवा सम्हाल्नु भन्छ नि ल सम्हाल्नु त्यसपछि अर्को भनेको के हुन्छ कब्जा गर्नु है त जबरजस्ती हडप्नु बलपूर्वक भनेर भनेको त्यस्तै अब हेरौं टेक ओभर आफ्टर म्यानेजिङ भन्दा पनि ल यस्तो गरौँ आफ्टर द चेयरम्यान रिटायर्ड द म्यानेजिङ डाइरेक्टर टुक ओभर एज द न्यू चेयरम्यान ल यो हेरौँ आफ्टर द चेयरम्यान रिटायर्ड जब चेयरम्यान रिटायर भयो उसको कार्य अवधि सकियो द म्यानेजिङ डाइरेक्टर अब म्यानेजिङ डाइरेक्टरले के गर्यो टेक ओभर ही टुक ओभर एज द न्यू चेयरम्यान उसले चाहिँ अब चेयरम्यानको जिम्मेवारी सम्हाल्यो हेरौँ म्यानेजिङ डाइरेक्टर टुक ओभर एज द न्यू चेयरम्यान बुझ्दै हुनुहुन्छ टेक ओभर जिम्मेदारी सम्हाल्नु आफ्टर द चेयरम्यान रिटायर्ड द म्यानेजिङ डाइरेक्टर टुक ओभर एज न्यू चेयरम्यान जब चेयरम्यान रिटायर भयो उसको कार्य अवधि सक्यो तब चाहिँ म्यानेजिङ डाइरेक्टरले एज अ न्यू चेयरम्यान आफ्नो जिम्मेदारी सम्हाल्नु भयो नयाँ चेयरम्यानको रूपमा जिम्मेदारी सम्हाल्नु भयो ल यस्तै गरी अर्को भनेको टेक ओभर भनेको कब्जा गर्नु जबरजस्ती है त they defeated the enemy and took over the fort रातोले लेखौं they defeated the enemy उनीहरूले दुश्मनलाई हराए and took over the fort अनि किल्लामा उनीहरूले आफ्नो कब्जा जमाए आफूले हडपे भनेको है त ल दे डिफिटेड द एनिमी एन्ड टुक ओभर द फोर्ट उनीहरूले कब्जा गरे उनीहरूले हडपे भनेको बलपूर्वक है ल 8 मा हेरौँ टेक प्लेस भनेको के हो घटित हुनु केही काम हुनु है त घटित हुनु घटना हुनु ल घटित हुनु द जस्तै हेरौँ वेयर डिड द मिटिङ टेक प्लेस मिटिङ कहाँ भएको थियो मिटिङ कहाँ घटेको थियो हैन घटित हुनु वेयर डिड द मिटिङ टेक प्लेस ल मिटिङ कहाँ भएको थियो ल मिटिङ कहाँ भएको थियो वेयर डिड द मिटिङ टेक प्लेस कहाँ घटेको थियो यस्तै गरी 9 मा हेरौँ टेक टु भनेको के हो आकर्षित हुनु हेरौँ आकर्षित हुनु टेक टु भनेको के हो आकर्षित हुनु जस्तै मैले यहाँ लेखेँ टेक टु आकर्षित हुनु आई टुक टु अनिल राइट फ्रम द बिगिनिङ म अनिल प्रति पहिलेदेखि नै आकर्षित भएको थिएँ आई टेक टु अनिल राइट फ्रम द बिगिनिङ सुरुदेखि नै
आकर्षित भएको थिएँ राइट फ्रम द बिगिनिङ फ्रम द अझै भेरी बिगिनिङ हानौँ न एकदमै सुरुदेखि नै उसलाई भेटेदेखि नै होइन मलाई उप्रति एकदमै आकर्षित भएको थिएँ टेक 2 फेरि एकचोटि हेरौँ आई टुक टु अनिल राइट फ्रम द भेरी बिगिनिङ म अनिलप्रति एकदमै सुरुदेखि आकर्षित भएको थिएँ है अब गरौँ अर्को 10 मा टेक टर्न्स अब टेक टर्न्स भनेको के हो पालै पालो गरी काम गर्नु है ल टेक टर्न्स भनेको पालै पालो गरी अथवा पालो पालो गरी कुनै काम गर्नु कुनै काम सम्पन्न गर्नु अथवा कुनै काम गर्नु नै भनौँ न है त ल कुनै काम गर्नु टेक टर्न्स ल यसको एउटा एक्जाम्पल हेरौँ ड्युरिङ द ट्रिप राम एन्ड आई took turns at car driving. During the trip, Ram and I took turns at car driving. ल यो भनेको के हो यात्रामा जाँदाखेरि ट्रिपमा जाँदाखेरि राम र मैले पालै पालो गरी कार चलायौँ होइन अब लामो यात्रा गर्दाखेरि त गाह्रो हुन्छ नि त एकैजनाले चलाए होइन हो त्यही भएर पालै पालो चलाउने हो ड्युरिङ द ट्रिप राम एन्ड आई टुक टर्न्स एट कार ड्राइभिङ टेक टर्न्स पालै पालो गरी काम गर्नु ड्युरिङ द ट्रिप राम एन्ड आई टुक टर्न्स एट कार ड्राइभिङ ट्रिपमा जाँदाखेरि लामो यात्रामा जाँदाखेरि रामले र मैले पालै पालो गरी गाडी चलायौँ ल यस्तै गरी 11 मा हेरौँ टेक टर्न्स पछि टेक अप भनेको पढाइ आरम्भ गर्नु ल यो भनेको के हो हेरौँ he took up mechanical engineering उसले मेकानिकल इन्जिनियरिङको पढाइ सुरु गर्यो है यसमा धेरै कुरा छैन ल हामीले अब यस्तो पनि भन्न सक्छौँ आफ्टर कम्प्लिटिङ स्कुल ही टुक अप मेकानिकल इन्जिनियरिङ जब स्कुल सक्यो उसले मेकानिकल इन्जिनियरिङ पढ्न सुरु गर्यो पढ्न आरम्भ गर्यो यस्तै गरी टक ब्याक भनेको के हो भन्दाखेरि अब के हो भनौँ अलिकति अशिष्ट भएर असहमतिले कुरा गर्नु है अथवा जवाफ फर्काउनु भनेर भनौँ न ल अहिलेको लागि जवाफ फर्काउनु टक ब्याक भनेको जवाफ फर्काउनु जस्तै हेरौँ है त ल इट इज भेरी रुड टु टक ब्याक टु your elders ल इट इज भेरी रुड टु टक ब्याक टु your elders आफ्नो ठुलो मान्छेलाई मान्यजनलाई जवाफ फर्काउनु रुड हो असहमतीय हो होइन राम्रो होइन इट इज रुड टु टक ब्याक टु your elders टक ब्याक जवाफ फर्काउनु इट इज भेरी रुड टु टक ब्याक टु your elders 13 मा हेरौँ ल टक ओभर भनेको विचार गर्नु है त विचार गर्नु एकछिन ध्यान दिएर सोच्नु है ध्यान दिएर सोचेर चाहिँ निर्णय गर्नु रिजल्ट निकाल्नु भनेको टक ओभर भनेको छलफल गर्नु पनि हुन्छ टक ओभर विचार गर्नु अथवा छलफल गर्नु द कमिटी इज टकिङ ओभर our report ल अब कमिटीले हाम्रो रिपोर्ट हाम्रो निष्कर्षको बारेमा छलफल गर्दैछ विचार गर्दैछ भनेको हो ल टक ओभर भनेको विचार गर्नु छलफल गर्नु द कमिटी इज टकिङ ओभर आवर रिपोर्ट कमिटीले हाम्रो रिपोर्ट हाम्रो निष्कर्षको बारेमा छलफल गर्दैछ विचार गर्दैछ भनेको हो है यसै गरी टक सप भनेको के हो आफ्नो कामको बारेमा कुराकानी गर्नु टक सप भनेको फेरि पसलको बारेमा कुरा गर्नु होइन नि आफ्नो कामको बारेमा कुरा गर्नु आफ्नो कामको बारेमा कुरा गर्नु आफ्नो कामको बारेमा कुरा गर्नु
जस्तै यहाँ गरौँ टक्स अप द टु लयर्स अलवेज टक्स अप द टु लयर्स अलवेज टक्स अप भनेको दुईटा वकिलहरू जहिले जहिले आफ्नै कुरा मात्रै गर्छन् आफ्नो कामको कुरा मात्रै गर्छन् हैन अब उसको कामै त भन्ने हो नि त कुरा गर्ने हो नि त त्यही पनि हैन ती दुईटा लयर चाहिँ जहिले आफ्नो कामको बारेमा मात्र कुरा गर्छन् है त दे अलवेज टक्स अप आफ्नो कामको बारेमा मात्रै कुरा गर्छन् यस्तै गरी टियर डाउन भनेको नष्ट गर्नु च्यात्नु अथवा गिराउनु नष्ट गर्नु अथवा च्यात्नु है अथवा गिराउनु टियर डाउन गिराउनु ल यसको पनि एउटा हेरौँ दे bought bulldozer to tear down the building they bought bulldozers to tear down द बिल्डिङ उनीहरूले बुलडोजर लिएर आए के को लागि बिल्डिङ गिराउनको लागि उनीहरूले बिल्डिङ गिराउन अथवा बिल्डिङ नष्ट गर्न बुलडोजर लिएर आए है बिल्डिङ नष्ट गर्नु टियर डाउन फेरि एकचोटि हेरौँ टियर डाउन नष्ट गर्नु च्यात्नु अथवा गिराउनु दे बट बुलडोजर्स टु टियर डाउन द बिल्डिङ 16 टेल अगेन्स्ट भनेको के हो विरुद्ध जानु है कसैको विपक्षी हुनु कसैको विरुद्ध जानु ल विरुद्ध जानु कसैको विपक्षी हुनु है कसैको विपक्षी हुनु विरुद्ध जानु टेल अगेन्स्ट द न्यू एभिडेन्स रिलेटिङ टु दिस केस टेल्स अगेन्स्ट द एक्युज्ड द न्यू एभिडेन्स relating to this case tells against the accused अथवा accusation अब नयाँ एभिडेन्सले के चाहिँ भन्छ अहिलेको एक्युजिसन विरुद्धको कुरा गर्छ हैन हो विरुद्ध जानु टेल अगेन्स्ट विरुद्ध जानु द न्यू एभिडेन्स रिलेटिङ टु दिस केस टेल्स अगेन्स्ट द एक्युज्ड अब 17 मा हेरौँ टेल अफ भनेको के हो भत्सना गर्नु है टेल अफ अफ टेल अफ भत्सना गर्नु ल यसको एउटा इक्जाम्पल हेरौँ द हेडमास्टर टोल्ड अफ द राउडी स्टुडेन्ट्स द हेडमास्टर टोल्ड अफ द राउडी स्टुडेन्ट्स है द बदमास स्टुडेन्टहरूको प्रिन्सिपलले प्रधानाध्यापकले भत्सना गर्नुभयो भनेर भनेको छ द हेडमास्टर टोल्ड अफ द राउडी स्टुडेन्ट यस्तै गरी अब 17/18 मा हेरौँ टेल अन भनेको के हो छुस्क्या हुनु है त केही कुरा अरूको बारेमा भन्नु ल छुस्क्या हुनु केही कुरा अरूको बारेमा छिसिक्क भन्नु हैन कुरा काटे जस्तो ल इट इज अनफेयर टु टेल अन अदर्स अरूको कुरा काटेको राम्रो होइन अरूको कुरा गरेको राम्रो होइन थोरै पनि हैन छुस्काएको राम्रो होइन भनेर भनेको छ के हो टेल अन छुस्क्या हुनु कुरा काट्नु इट इज अनफेयर टु टेल अन अदर्स यस्तै गरी 19 मा हेरौँ है टेल अपन अब टेल अपन भनेको के हो प्रभावित हुनु दर्शाउनु टेल अपन प्रभावित हुनु अथवा प्रभावित गर्नु अथवा दर्शाउनु ल हेरौँ you must not work so hard it will tell upon your health ल यो भनेको के हो हेरौँ you must not work so hard it will tell upon your health ल
तिमीले यति धेरै काम गर्नुहुन्न, यसले तिम्रो तिम्रो स्वास्थ्यमा प्रभावित गर्छ, यसले तिम्रो स्वास्थ्य नराम्रो बनाउँछ, यसले तिम्रो स्वास्थ्यमा प्रभाव पार्छ भनेको। ल फेरि एकचोटि हेरौँ। टेल अपन प्रभावित गर्नु अथवा दर्शाउनु, यु मस्ट नट वर्क सो हार्ड, इट विल टेल अपन यर हेल्थ भनेको यसले तिम्रो हेल्थमा नराम्रो असर पार्छ भनेको जस्तै हो है। ल यस्तै गरी 20 हेरौँ। थिङ्क अफ भनेको राय दिनु, आफ्नो विचार दिनु, आफ्नो आइडिया पेश गर्नु है। ल राय दिनु अथवा आफ्नो विचार दिनु। यस्तै गरी वाट डिड यु थिङ्क अफ द मुभी, भन्नुहोस् वाट डिड यु थिङ्क अफ द मुभी, तिमीले यो चलचित्रको बारेमा के राय दिन्छौ, तिम्रो के विचार छ त, तिमीलाई कस्तो लाग्यो भनेर भनेको छ। वाट डिड यु थिङ्क अफ द न्यू मुभी, वाट डिड यु थिङ्क अफ द न्यू मुभी, राय दिनु है। ल यस्तै गरी 21 मा थिङ्क अप भनेको सोचेर उपाय निकाल्नु, सोचेर निष्कर्ष निकाल्नु, सोचेर जुक्ति निकाल्नु, सोचेर उपाय निकाल्नु, सोचेर उपाय निकाल्नु। ल यसको हेरौँ। यु विल ह्याभ टु थिङ्क अप अ गुड एक्सक्युज फर द डिले, you will have to think up a good excuse for the delay, तिमीले यो ढिला आएकोमा एकदमै राम्रो एक्सक्युज निकाल्नु पर्छ हैन, सोचेर निकाल्नु पर्छ भनेर भनेको छ हैन। हो तर एक्सक्युजेस आर नट एलाउड है, हामीले चाहिँ साँचो कुरा गर्नुपर्छ। थिङ्क अप सोचेर उपाय निकाल्नु, यु विल ह्याभ टु थिङ्क अप a good excuse for the delay, think up सोचेर उपाय निकाल्नु है। you have to think up a good excuse for the delay। अब गरौँ 22 मा throw out भनेको बहिष्कार गर्नु अथवा बाहिर निकाल्नु, नामञ्जुरी गर्नु, नामञ्जुर गर्नु अथवा नामञ्जुरी गर्नु अथवा बाहिर निकाल्नु, बहिष्कार गर्नु, बाहिर निकाल्नु। अब यसको एक्जाम्पल हेरौँ। थ्रो आउट, he was thrown out of the lecture hall, he was thrown out of the lecture hall। यो भनेको के हो, उसलाई चाहिँ लेक्चर हलबाट बाहिर निकालियो, उसलाई चाहिँ बहिष्कार गरियो, उसलाई चाहिँ सिम्पली यसबाट बाहिर निकालियो। अब यसमा चाहिँ हामीले के चाहिँ भन्न सकिन्छ भन्दाखेरि ल he was making too much noise so he was thrown out of the lecture hall, उसले धेरै हल्ला गरेकाले उसलाई लेक्चर हलबाट, कक्षा कोठाबाट बाहिर निकालियो, क्लासरुमबाट बाहिर निकालियो भनेको हो है। ल यस्तै गरी 23 मा हेरौँ। थ्रो अप भनेको त्यागपत्र दिनु। अब तपाईँले चाहिँ अब जागिर छोड्दैछु भनेर भन्नको लागि चाहिँ एउटा तपाईँले दिनुहुन्छ नि हैन, रेजिग्नेसन लेटर भन्छ जसलाई, हो त्यो चाहिँ थ्रो अप, त्यागपत्र दिनु। जस्तै why have you thrown up your job, why have you thrown up your job, तिमीले आफ्नो जागिरमा किन त्यागपत्र दियो, तिमीले आफ्नो जागिर किन छोड्यो भनेर भनेको। ल why have you thrown up your job, हेरौँ फेरि एकचोटि। थ्रो अप त्यागपत्र दिनु, why have you thrown up your job, तिमीले किन आफ्नो जागिर त्यागपत्र दियो, किन रिजाइन गर्यो भनेर भनेको। त्यस्तै गरी 24 हेरौँ। टाइड ओभर भनेको गुजारा चलाउनु है, गुजारा गर्नु। ल टाइड ओभर। अब यसको एउटा हेरौँ। विल दिस एमाउन्ट इनेबल यु टु टाइड ओभर यर फाइनेन्सियल डिफिकल्टिज, के यो एमाउन्टले तिम्रो आर्थिक कठिनाइलाई गुजारा चलाउन सक्छ, आर्थिक कठिनाइलाई सहयोग गर्न सक्छ भनेर भनेको। ल गरौँ एकचोटि। विल दिस एमाउन्ट enable you to tide over your financial
financial difficulties ल हेरौँ टाइड ओभर गुजारा गर्नु विल दिस एमाउन्ट इनेबल यु टु टाइड ओभर यर फाइनेन्सियल डिफिकल्टिज टाइड ओभर गुजारा गर्नु केही क्षणको लागि सहायता गर्नु ल 25 हेरौँ लास्टमा एउटा टच एट थोरै समयका लागि रोक्नु टच एट थोरै समयका लागि रोक्नु समयका लागि रोक्नु अब यसको एक्जाम्पल हेरौँ अनि मात्रै हामीले यो बुझ्न सक्छौँ है टच एट थोरै समयका लागि रोक्नु जस्तै द राजधानी एक्सप्रेस बिट्विन पोखरा एन्ड काठमाडौँ टचेस एट कता धादिङमा है त अथवा त्रिशुलीमा ल गरेँ मैले द राजधानी एक्सप्रेस बिट्विन Kathmandu and Pokhara touches at Muglin गरौँ न हैन ल at Muglin ल राजधानी एक्सप्रेस बिट्विन काठमाडौँ एन्ड पोखरा टचेस एट मुगलिन ल काठमाडौँ र पोखराको बिचमा हैन मुगलिनमा चाहिँ थोरै समयको लागि राजधानी एक्सप्रेस रोकिन्छ टच एट है ल राजधानी एक्सप्रेस थोरै समयका लागि मुगलिनमा रोकिन्छ काठमाडौँ र पोखराको बिचमा काठमाडौँ र पोखराको यात्रा गर्दा है ल एकचोटि फेरि हेरौँ टच एट थोरै समयका लागि रोक्नु द राजधानी एक्सप्रेस बिट्विन काठमाडौँ एन्ड पोखरा टचेस एट मुगलिन ल एकचोटि सर र हामी रिपिट गरौँ म भन्छु तपाईँहरू सुन्नु है त ल हामीले हुँदा 70वटा भिडियो गरिसकेका छौँ ल तपाईँले कतिवटा हेर्नुभएको छैन भने हेर्नुहोस् र हामीलाई सल्लाह सुझाव दिनुहोस् कस्तो छ के छ हामीलाई अवश्य भन्नु होला है ल मैले गर्न सुरु गरेँ रिपिट है टेक अपार्ट पूर्जा अलग गर्नु कुनै यन्त्र खोल्नु क्यान यु टेक अपार्ट अ वाच टेक डाउन लेख्नु टेक डाउन केयरफुली वाट एभर आई से टेक फर सम्झिनु लैजानु यानी लैजाइनु भयो है ल ठिकै छ हामी मिलाएर बुझिहाल्छौँ ल मैले लेखेँ यहाँ लैजानु आई टुक हिम फर अ डक्टर यस्तै गरी टेक इन धोका दिनु ही ट्राई टु प्ले अ ट्रिक अन मी बट आई कुडन्ट बी टेकन इन टेक अफ कपडा खोल्नु अथवा उड्नु है दुईटा छ यसको मिनिङ ही टुक अफ हिज कोट त्यसपछि वी वाच द प्लेन टेक अफ टेक अन नोकरीमा राख्नु दे आर टेकिङ अन मेनी न्यू वर्कर्स एट द फ्याक्ट्री यस्तै गरी टेक ओभर जिम्मेदारी सम्हाल्नु अथवा कब्जा गर्नु दुईटा मिनिङ छ हेरौँ आफ्टर द चेयरम्यान रिटायर्ड द म्यानेजिङ डाइरेक्टर टुक ओभर एज द न्यू चेयरम्यान अब कब्जा गर्नुको हेरौँ दे डिफिटेड द इनेमी एन्ड टुक ओभर द फोर्ट ल इनेमी एन्ड टुक ओभर द फोर्ट यसपछि टेक प्लेस भनेको घटित हुनु केही घटना घट्नु केही कार्य गर्नु हैन केही कार्य हुनु वेयर डिड द मिटिङ टेक प्लेस टेक टू आकर्षित हुनु आई टुक टु अनिल राइट फ्रम द भेरी बिगिनिङ टेक टर्न्स पालो गरी कुनै काम गर्नु ड्युरिङ द ट्रिप राम एन्ड आई टुक टर्न्स एट कार ड्राइभिङ टेक अप पढाइ आरम्भ गर्नु ही टुक अप मेकानिकल इन्जिनियरिङ टक ब्याक जवाफ फर्काउनु इट इज भेरी रुड टु टक ब्याक टु यर एल्डर्स टक ओभर विचार गर्नु द कमिटी इज टकिङ ओभर आवर रिपोर्ट टेक सप आफ्नो कामको बारेमा कुरा गर्नु द टु लयर्स अलवेज टक सप टियर डाउन नष्ट गर्नु च्यात्नु अथवा गिराउनु दे बट बुलडोजर टु टियर डाउन द बिल्डिङ टेल अगेन्स्ट विरुद्ध जानु द न्यू एभिडेन्स रिलेटिङ टु दिस केस टेल्स अगेन्स्ट द एक्युज्ड टेल अफ पत्सना गर्नु द हेड मास्टर टोल अफ द राउडी स्टुडेन्ट टेल अन छुस्क्याउनु इट इज अनफेयर टु टेल अन अदर्स टेल अपन प्रभावित गर्नु अथवा दर्शाउनु यु मस्ट नट वर्क सो हार्ड इट विल टेल अपन यर हेल्थ थिङ्क अफ राय दिनु विचार दिनु आफ्नो कुरा भन्नु वाट डिड यु
think of the movie. What did you think of the movie? Think of सोचेर उपाय निकाल्नु. You will have to think of a good excuse for the delay. यस्तै गरी throw at नामञ्जुरी दिनु, बहिष्कार गर्नु अथवा बाहिर निकाल्नु. He was thrown out of the lecture hall. Throw up न्याय त्यागपत्र दिनु. Why have you thrown up your job? यस्तै गरी tide over गुजारा गर्नु. Will this amount enable you to tide over your financial difficulties? यस्तै गरी touch at थोरै समयका लागि रोक्नु. The Rajadhani Express between काठमाडौँ एन्ड पोखरा touches at मुगलिन. ल हामीले यसरी यो भिडियोमा 25 वटा 2 वर्ड्स फर्म गर्यौँ है. ल पार्ट 17 भइसक्यो र आउने दिनमा अरू थुप्रै कुराहरू गर्नेछौँ. तपाईँहरूले हेरिदिनु होला, कस्तो छ हामीलाई भनिदिनु होला है. ल यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य.